कक्षा 9 र 10 को लागि ज्यामितिको आधारभूत जानकारी भाग 3। आजको हाम्रो टपिक छ त्रिभुजको अनुरूपता र समरूपता। सुरुमा हामी अनुरूपको बारेमा पढौं। अनुरूप भनेको कुनै दुई ज्यामितीय आकृतिहरू उस्तै आकार र एउटै नापका छन् भने त्यस्ता ज्यामितीय आकृतिलाई चाहिँ हामी के भन्छौं? अनुरूप भन्छौं। यहाँ आकार भन्नाले हामी कोण बराबर भनेर बुझ्नुपर्ने हुन्छ र नाप भन्नाले चाहिँ भुजा बराबर भनेर बुझ्नुपर्ने हुन्छ। आकार बराबर भनेको त्यो दुईटा आकृतिको कोण बराबर र नाप भनेको त्यो दुईटा आकृतिको भुजाहरूको नाप बराबर भन्ने बुझ्नुपर्ने हुन्छ। चित्रमा हेरौं, दुईवटा त्रिभुज छ, त्रिभुज एबीसी र त्रिभुज एक्सवाईजेड। यो दुईटैको आकार र नाप के छ? बराबर छ। अर्थात् दुईटा त्रिभुजको कोणहरू र भुजाको नाप के छ? बराबर छ। यो दुईवटा अनुरूप त्रिभुजहरूलाई चाहिँ हामीले खप्ट्याएर हेर्दा चाहिँ के हुन्छ त भन्दाखेरि बिन्दु एक्स माथि बिन्दु ए, बिन्दु वाई माथि बिन्दु बी, बिन्दु जेड माथि बिन्दु सी खप्टिएर रहन्छ। एउटा आकृतिमाथि अर्को आकृति ठ्याक्कै मिलेर खप्टिन्छ। यी दुई त्रिभुजहरूलाई खप्ट्याएर हेरौँ त के हुँदो रहेछ। हामीले त्रिभुज एबीसी र त्रिभुज एक्सवाईजेडलाई खप्ट्याएर हेर्यौं। यसरी खप्टाउँदा फेरि त्रिभुजको तीनवटा बिन्दुहरू एक अर्कामाथि परे। यसरी दुईवटा त्रिभुजलाई खप्ट्याएर हेर्दा के देखियो भने त्रिभुज एबीसी र त्रिभुज एक्सवाईजेड को आकार र नाप के रहेछ? एउटै रहेछ भन्ने देखियो। त्रिभुज एबीसी र त्रिभुज एक्सवाईजेड को भुजा एबी र भुजा एक्सवाई, भुजा बीसी र भुजा वाईजेड र भुजा एसी र भुजा एक्सजेड के छ त? बराबर छ। अनुरूपलाई संकेतमा कसरी लेखिन्छ हेरौं। यस्तो साइनले चाहिँ अनुरूप भन्ने बुझाउँछ। त्रिभुज यसलाई कसरी पढिन्छ भन्दाखेरि त्रिभुज एबीसी अनुरूप त्रिभुज एक्सवाईजेड भनेर हामी यसलाई पढ्छौं। अब हामी दुईवटा त्रिभुजहरू अनुरूप हुने अवस्थाहरू हेरौं। एक नम्बरमा छ भू भू भू, साइड साइड साइड। एउटा त्रिभुजमा तीनवटा भुजाहरू अर्को त्रिभुजका तीनवटा भुजाहरूसँग अलग अलग आपसमा बराबर छन् भने उक्त दुई त्रिभुजहरू के हुन्छ? अनुरूप हुन्छ। यसलाई चाहिँ हामी भन्छौं भू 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 तथ्य। चित्रमा हेरौं, दुईवटा त्रिभुज एबीसी र पीक्यूआर लिएको छौं हामीले। यसमा त्रिभुज एबीसी को एबी भुजा र त्रिभुज पीक्यूआर को पीक्यू भुजा बराबर छ। त्यसैगरी बीसी भुजा र क्यूआर भुजा, त्यसैगरी एसी भुजा र पीआर भुजा बराबर छ। यसरी तीनवटै भुजा बराबर भएकोले त्रिभुज एबीसी अनुरूप त्रिभुज पीक्यूआर हामी भन्न सक्छौं। कुन तथ्यबाट भयो भन्दाखेरि भू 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 तथ्यबाट चाहिँ दुईवटा त्रिभुज के भयो त? अनुरूप भयो। दुई नम्बरमा छ भू को भू, साइड एंगल साइड। एउटा त्रिभुजमा दुईवटा भुजाहरू र तिनीहरू बीचको कोणसँग अर्को त्रिभुजको दुईवटा भुजा र तिनीहरू बीचको कोण अलग अलग आपसमा बराबर छ भने यी दुई त्रिभुजलाई हामी के भन्छौं? अनुरूप भन्छौं। यसलाई हामी भूको भू तथ्य भन्छौं। चित्रमा हेरौं, यसमा पनि हामी दुईवटा त्रिभुज एबीसी र पीक्यूआर लिन्छौं। त्रिभुज एबीसी र त्रिभुज पीक्यूआर मा भुजा एबी बराबर भुजा पीक्यू छ। त्यसैगरी एंगल एबीसी बराबर पीक्यूआर, त्यसैगरी भुजा बीसी बराबर क्यूआर छ। यसरी
एउटा भुजा एउटा कोण र अर्को भुजा बराबर भएकोले त्रिभुज एबीसी अनुरूप त्रिभुज पीक्यूआर हुन्छ। कुन तथ्यबाट भयो? भू को भू, भुजा कोण भुजा, तथ्यबाट चाहिँ यो के भयो त अनुरूप भयो। 3 नम्बरमा छ को भू को एएसए कोण भुजा कोण एंगल साइड एंगल। एउटा त्रिभुजको दुईवटा कोण र ती कोणहरू बीचको भुजा अर्को त्रिभुजको दुईवटा कोण र ती कोणहरू बीचको भुजासँग अलग अलग आपसमा बराबर छन् भने उक्त दुई त्रिभुजहरू अनुरूप हुन्छन्। यसलाई हामी को तथ्य भन्छौँ। चित्रबाट बुझौँ। चित्रमा त्रिभुज एबीसी को एंगल एबीसी र त्रिभुज पीक्यूआर को एंगल पीक्यूआर बराबर छ। त्यसैगरी बीसी भुजा र क्यूआर भुजा बराबर छ। त्यसैगरी एंगल एसीबी र एंगल पीआरक्यू के छ बराबर छ। यसरी त्रिभुज एबीसी अनुरूप त्रिभुज पीक्यूआर हुन्छ। कुन तथ्यबाट हुन्छ? को भू को तथ्यबाट अनुरूप हुन्छ। 4 नम्बरमा छ को भू एंगल साइड। एउटा त्रिभुजको दुईवटा कोण र एउटा भुजा अर्को त्रिभुजको दुईवटा कोण र एउटा भुजासँग अलग अलग आपसमा बराबर छन् भने उक्त दुई त्रिभुजहरू अनुरूप हुन्छन्। यसलाई को भू तथ्य भनिन्छ। चित्रबाट बुझौँ। दुईवटा त्रिभुज एबीसी र पीक्यूआर लिएको छ। चित्रमा त्रिभुज एबीसी को एंगल एसीबी बराबर त्रिभुज पीक्यूआर को एंगल पीआरक्यू छ। त्यस्तै गरी एंगल एबीसी बराबर एंगल पीक्यूआर छ र एउटा भुजा एबी बराबर पीक्यू छ। यसरी त्रिभुज एबीसी अनुरूप त्रिभुज पीक्यूआर हुन्छ। कुन तथ्यबाट हुन्छ? को भू कोण भुजा। 5 नम्बरमा रहेको छ सकभू समकोण कर्ण भुजा आरएचएस। एउटा त्रिभुजको समकोण कर्ण र एउटा भुजा अर्को त्रिभुजको समकोण कर्ण र एउटा भुजासँग अलग अलग आपसमा बराबर छन् भने उक्त दुई त्रिभुजहरू अनुरूप हुन्छन्। यसलाई हामी सकभू तथ्य भन्छौँ। चित्रमा हेरौँ। दुईवटा समकोण त्रिभुज लिएको छ। चित्रमा एंगल एबीसी र एंगल पीक्यूआर दुईटै समकोण 90-90 डिग्री भएकोले त्यो बराबर छ। त्यस्तै एसी र पीआर कर्ण पनि बराबर छ र एउटा भुजा बीसी र क्यूआर पनि बराबर छ। यसरी दुईवटा त्रिभुज सकभू तथ्यबाट अनुरूप हुन्छ। अब हामी अनुरूप त्रिभुजका विशेषताहरूतिर जाउँ। अनुरूप त्रिभुजका क्षेत्रफल बराबर हुन्छ। चित्रमा हेरौँ। चित्रमा दुईवटा त्रिभुज पीओक्यू र आरओएस छ, जसमा एंगल ओपीक्यू बराबर ओएसआर छ। दुईटै एकान्तर कोण भएकोले पीक्यू भुजा बराबर आरएस भुजा छ मानौँ। त्यस्तै गरी पीक्यूओ र ओआरएस एंगल बराबर छ, यो पनि एकान्तर कोण भएकोले। यसरी को भूको तथ्यबाट चाहिँ त्रिभुज पीओक्यू र आरओएस अनुरूप छ।
यो दुईटा अनुरूप भयो भने के भन्न सक्छौँ भन्दा हामी त्रिभुज POQ को क्षेत्रफल बराबर त्रिभुज ROS को क्षेत्रफल भन्न सक्छौँ। यस्तै गरी अनुरूप त्रिभुजको संगत भुजाहरू बराबर हुन्छ। दुईटा त्रिभुज अनुरूप छ, संगत भुजा भनेको हेरौँ PO बराबर OS। PO भनेको एंगल PQO को सम्मुख भुजा हो। PQO कुन कोणसँग बराबर थियो? QRS सँग। QRS को सम्मुख भुजा भनेको OS हो। त्यही भएर PO र OS बराबर। यस्तै गरी OQ भुजा बराबर OR। OQ भनेको एंगल OPQ को सम्मुख भुजा हो। एंगल OPQ कुन कोणसँग बराबर थियो? OSR सँग। OSR को सम्मुख भुजा भनेको कुन हो? OR। त्यही भएर OQ बराबर OR हुन्छ। अर्को छ अनुरूप त्रिभुजका संगत कोणहरू बराबर हुन्छ। यसलाई पनि चित्रबाट बुझौँ। चित्रमा दुईवटा त्रिभुज ABD र BCD छ, जसमा AB भुजा र DC भुजा बराबर छ र समानान्तर छ भनेर पनि मानौँ। त्यसै गरी एंगल ABD बराबर BDC हुन्छ एकान्तर कोण भएकोले। त्यसै गरी अर्को भुजा BD दुईटै त्रिभुजको साझा भुजा भएकोले बराबर हुन्छ। यसरी दुईवटा त्रिभुज ABD र BCD भूको भू तथ्यबाट अनुरूप हुन्छन्। यो अनुरूप भयो भने यसका संगत कोणहरू ADB र CBD बराबर हुन्छ। ADB भनेको AB भुजाको सम्मुख कोण। AB भुजाको सँग बराबर थियो CD। CD को सम्मुख कोण कुन हो? CBD। त्यही भएर यी दुईटा कोण बराबर हुन्छ। त्यसै गरी अर्को संगत कोण BAD र BCD बराबर हुन्छ। यो BD दुईटै त्रिभुजको BD भुजाको सम्मुख कोण हो। अब समरूपको बारेमा बुझौँ। कुनै दुई ज्यामितीय आकृतिहरू उस्तै आकारका छन् भने यस्तो ज्यामितीय आकृतिहरूलाई समरूप भनिन्छ। चित्रमा हेरौँ, दुईवटा त्रिभुजहरू लियौँ। अघि पनि भनेको छौँ हामीले आकार भनेपछि हामीले यहाँ के बुझ्नु पर्यो? यसको कोणहरू बराबर छ तर साइज नाप बराबर छैन, भुजाहरूको नाप बराबर छैन। यसमा दुईटा त्रिभुजको कोणहरू चाहिँ बराबर छ। जस्तै एंगल BAC बराबर एंगल QPR छ। एंगल ABC बराबर एंगल PQR छ। दुईवटा कोण बराबर हुने बित्तिकै तेस्रो कोण आफै बराबर हुने भयो। एंगल ACB बराबर PRQ छ। त्यही भएर यो दुईटा त्रिभुजलाई हामी समरूप त्रिभुज भन्न सक्छौँ। यसलाई संकेतमा कसरी लेखिन्छ हेरौँ। त्यहाँ त्रिभुज ABC समरूप त्रिभुज PQR। दुईवटा त्रिभुजहरू समरूप हुने अवस्थाहरू हेरौँ। दुई जोडा संगति कोणहरू बराबर भएमा, दुईवटा त्रिभुजमा दुई जोडा संगति कोणहरू बराबर छन् भने समरूप हुन्छ। तीनवटा भुजाहरू समानुपातिक भएमा, तीनवटै भुजाहरूको अनुपात बराबर आयो भने पनि यो त्रिभुज समरूप हुन्छ। समरूप त्रिभुजमा संगति भुजाहरूको अनुपात र संगत कोणहरू बराबर हुन्छ। यहाँ दुईवटा त्रिभुज ABC र PQR लिएको छ। दुईटा के छ? समरूप छ। यो दुईटा समरूप त्रिभुजमा यसका संगति भुजाहरूको अनुपात AB/PQ बराबर BC/QR बराबर AC/PQ
पिआर हुन्छ। संगति भुजाको अनुपातहरू बराबर हुन्छ। त्यसैगरी संगत कोणहरू एंगल ए बराबर एंगल पी, एंगल बी बराबर एंगल क्यू र एंगल सी बराबर एंगल आर हुन्छ।